ल्याम हामी के गर्छौँ भने रिसेट फरगटन रुट पासवर्ड. जस्तो हामी एज अ सिस्टम एडमिन भएर काम गरिसकेपछि डिफ्रेन्ट के अरे सर्भरहरू बनाउनु पर्ने हुन्छ कि लिनक्समा विन्डोजमा होइन. अनि हामीसँग यति धेरै सर्भरको लिस्ट हुन्छ कि कहिलेकाहीँ हामीले के गर्छौँ भने सर्भरको पासवर्डहरू बिर्सन सक्छौँ. अब लेट्स से हामीले एउटा लिनक्स सर्भर बनाएको छ, फाइल सर्भर एफटिपी सर्भर बनाएको छ. त्यो एफटिपी सर्भरमा हामीले राखेको रुटको पासवर्ड बिर्स्यौँ. अब हामीसँग यति धेरै सर्भरहरू हुन्छ अर्गनाइजेसनमा, भनौँ न एउटा एफटिपी सर्भर बनाएको होला, एउटा मोनिटरिङ जस्तो हाम्रो कनेक्टिभिटीहरूलाई मोनिटर गर्नको लागि सर्भर बनाउँछौँ, ब्यान्डविथ म्यानेजरहरू बनाएको हुन्छ. देयर आर लट अफ सर्भर्स के. अब त्यो सर्भरहरूको कहिलेकाहीँ हामीले पासवर्ड बिर्सिन सक्छौँ होइन. अब यदि लिनक्स मसिन छ, त्यो लिनक्स मसिनको मेन युजर भनेको रुट युजर हो. जसरी विन्डोजमा मेन युजर एडमिनिस्ट्रेटर भन्ने हुन्छ, त्यसै गरेर लिनक्समा मेन युजर भनेको रुट युजर हो, एडमिन युजर हो. रुट युजरबाट हामीले त्यो पर्टिकुलर लिनक्स मसिनमा जे पनि गर्न सक्छौँ होइन. र यदि हामीले यसरी रुटको पासवर्ड बिर्स्यौँ भने हामीलाई एकदमै गाह्रो हुन्छ त्यो लिनक्स मसिन चलाउनलाई, किनभने कुनै युजर क्रिएट गर्नु पऱ्यो, कुनै फाइलहरू डिलिट गर्नु पऱ्यो, कुनै युजरलाई स्पेसहरू एडिसनल स्पेसहरू प्रोभाइड गर्नु पऱ्यो, जे पनि. सिम्पल के बुझ्नु पऱ्यो भने एडमिनिस्ट्रेटिभ काम गर्नको लागि रुट पासवर्ड चाहियो. र कहिलेकाहीँ हामीले त्यो रुट पासवर्ड बिर्स्यौँ भने अब हामीसँग एउटै अप्सन के हुन सक्थ्यो भने त्यसलाई फेरि हामीले रिइन्स्टल गरेर कन्फिगर गर्नु पऱ्यो. त्यो एकदमै टिडियस जब हुन्छ. त्यही भएर भोलि गएर तपाईँहरूमध्ये कोही सिस्टम एडमिन भएर काम गर्नुभयो, नेटवर्क एडमिन भएर काम गर्नुभयो भने एकदमै चाहिने नलेज भनेको रुटको पासवर्ड, पर्टिकुलरली लिनक्सको रुटको पासवर्ड कसरी रिसेट गर्ने भन्ने कुरो चाहिँ हामीलाई एकदमै चाहिन्छ क्या. रुटको पासवर्ड रिसेट गर्नको लागि हामीले के र आजको एजेन्डा भनेको सिम्पली हामीले हाम्रो लिनक्स मसिनको रुटको पासवर्ड बिर्स्यौँ भने त्यो रुटको पासवर्डलाई सिस्टममा कुनै इम्प्याक्ट नहुने गरेर, सिस्टममा कुनै पनि के अरे ह्याम्पर नहुने गरेर रुटको पासवर्डलाई कसरी रिसेट गर्ने भन्ने कुरो हामी हेर्छौँ. र यसमा जानको लागि हामीले फर्स्टमा के गर्नु पऱ्यो भने लिनक्स मसिनलाई रिबुट गर्नु पऱ्यो है. लिनक्स मसिनलाई हामीले बुट अथवा रिबुट गरिसकेपछि हाम्रो एउटा स्क्रिन आउँछ, त्यसलाई चाहिँ हामी बुट लोडर भन्छौँ. यसरी दुईवटा अप्सनकोमा कुन अप्सनमा जाने भनेर उसले सोध्छ होइन. खास बुट लोडर अझ चाहिने कतिखेर हो त भने यदि हामीले हाम्रो मसिनमा ड्युअल बुटिङ गराएको छौँ. ड्युअल बुटिङ भनेको त्यही मसिनमा विदाउट भर्चुअल मसिन भर्चुअलाइजेसनको सफ्टवेयर राखेर है, यदि ड्युअल बुटिङ गराएको छ भने जस्तो हामीले के गरेको छौँ भने एउटै मसिनमा अथवा एउटै डेस्कटपमा अथवा एउटै ल्यापटपमा पार्टिसन गरेर एउटा पार्टमा चाहिँ हामीले विन्डोज इन्स्टल गरेको छौँ, एउटा पार्टमा चाहिँ हामीले लिनक्स इन्स्टल गरेको छौँ, तर भर्चुअलाइजेसन सफ्टवेयर युज गरेको छैन है. त्यस्तो कन्डिसनमा चाहिँ ग्रब चाहिने हो. ग्रब बुट लोडरले के गर्छ भने कुन अपरेटिङ सिस्टम बुट गर्ने हो उसले हामीलाई त्यो मल्टिपल अपरेटिङ सिस्टम, हाम्रो ल्यापटपमा मल्टिपल अपरेटिङ सिस्टम छ भने कुन अपरेटिङ सिस्टमबाट बुट गराउने भनेर हेल्प गर्ने काम चाहिँ ग्रबको हो, बुट लोडरको हो. पहिला चाहिँ लिलो भनेर बुट लोडर आउँथ्यो, अब त्यसको एडभान्स फर्म चाहिँ ग्रब भनेर आउँछ. यसरी हाम्रो ग्रब बुट के अरे मैले लिनक्सलाई रिबुट गरेँ अथवा पावर अन गरेपछि फर्स्टमा स्क्रिन देखिने भनेको ग्रबको मेन्यु हो. ग्रब बुट लोडर अन के अरे ग्रबको बुट लोडर रन हुन्छ अनि उसले मेन्यु देखाउँछ कुन अपरेटिङ सिस्टम रन गर्ने भनेर है. हाम्रो केसमा अहिले सेन्टोएस मात्रै राखेको हुनाले सेन्टोएस मात्रै देखायो. अनि त्यसपछि यो दुईवटा अप्सनमा अनि माथिको अप्सनमा सेलेक्ट गर्ने, माथिको अप्सनमा सेलेक्ट गरिसकेपछि ई टाइप गर्ने, यहाँ लेखेको पनि हुन्छ त्यहाँ युज द एरो की टु चेन्ज द सेलेक्सन भनेको यो र यो दुइटाको बिचमा सेलेक्ट गर्नको लागि हामीले अप एरो डाउन एरो युज गर्ने. अनि सबभन्दा माथि जुन यो लेखेको छ सेन्टोएस लिनक्स भन्ने,
यसमा गएर हामीले के गर्ने भने ई चाहिँ प्रेस गर्ने ई प्रेस गरिसकेपछि हामीलाई एउटा फाइल खुल्छ यो भित्र भएको कन्टेन्टको फाइल खुल्छ यदि हामीले डाइरेक्ट इन्टर गर्यौँ भने यो फाइलमा जे लेखेको छ त्यो एक्जिक्युट हुन्छ र यो फाइलमा लेखेको भनेको हामीले सिस्टम के अरे लिनक्स बुट गर्दाखेरि के प्रोसेस रन गर्ने भनेर लेखेको हो यो फाइलमा तर अब हामीले ई इन्टर गरिसकेपछि अब हामीले त्यो फाइलमा लेखेको कन्टेन्टलाई रन गरेनौँ कि त्यो फाइलमा हामी इन्टर भएर त्यो फाइलमा लेखिएको चिजहरूलाई हामी एडिट गर्छौँ है प्रे यहाँ लेखेको पनि छ प्रेस ई टु एडिट द सेलेक्टेड आइटम भनेको यो एउटा फाइल हो यो एउटा फाइल हो हामीले इन्टर थिच्यौँ भने यो फाइल अटोमेटिकली रन हुन्छ अनि यो फाइलमा जे कन्टेन्ट लेखेको हुन्छ त्यो एक्जिक्युट हुन्छ तर हामीले ईले त्यो फाइललाई सेलेक्ट गरेर ई प्रेस गर्यो भने अब यो फाइलमा लेखिएको कन्टेन्टहरूलाई हामीले मोडिफाई गर्न सक्छौँ अब हामीले ई प्रेस गऱ्यौँ भने यो फाइलमा हामी इन्टर भयौँ यो फाइल यस्तो हुन्छ यो फाइलमा गइसकेपछि एउटा लिनक्स 16 भन्ने लाइन देखिन्छ त्यो लाइन हामीले पहिला फाइन्ड आउट गर्ने त्यो लाइन फाइन्ड आउट गरिसकेपछि यहाँ आरएचजिबी क्विट भनेर लेखेको छ त्यसलाई चाहिँ हामी चेन्ज गरेर के लेख्छौँ भने आरडी डट ब्रेक लेख्छौँ यो आरडी डट ब्रेक र अनि इन्फोर्सिङ जिरो भनेर लेख्छौँ है यो लेख्छौँ हामी यहाँ यसको ठाउँमा आरएचजिबी क्विटको ठाउँमा आरडी डट ब्रेक र इन्फोर्सिङ इक्वल्स टु जेरो लेख्छौँ इन्फोर्सिङ इक्वल्स टु जेरो भनेको के हो भने लिनक्सको बाई डिफल्ट एसई लिनक्स भन्छ सेक्युरिटी स्ट्यान्डर्ड हो त्यो लिनक्सको एउटा एडभान्स सेक्युरिटी हो त्यो बाई डिफल्ट अन भएको हुन्छ बाई डिफल्ट इनेबल भएको हुन्छ त्यसलाई हामीले डिसेबल गर्नको लागि इन्फोर्सिङ इक्वल्स टु जेरो राख्यौँ है भनेको लिनक्समा बाई डिफल्ट इनेबल भएको सेक्युरिटीलाई डिसेबल गर्नको लागि इन्फोर्सिङ इक्वल्स टु जेरो भनेर लेख्यौँ अनि अर्को यो आरडी डट ब्रेक चाहिँ हामीले किन लेख्छौँ भनेपछि यो प्यारामिटरले के गर्छ भने दिस प्यारामिटर कजेस द सिस्टम टु स्टप लोडिङ बिफोर द सिस्टम इज माउन्टेड सिस्टम माउन्ट नहुँदासम्म उसले के गर्छ भने सिस्टम लोड हुन दिँदैन सिस्टमलाई रन हुन दिँदैन है यसले सिम्पली सिस्टम जुन हामीले यो कन्टेन्ट नलेखेर यो फाइल रन गरेको भए हाम्रो के हुन्थ्यो लिनक्स बुट हुन्थ्यो अब हामीले आर्डिटर ब्रेक लेखिसकेपछि सिस्टमको फाइल सिस्टम माउन्ट नहुँदासम्म उसले के गर्छ सिस्टमलाई हल्ट राखेर सिङ्गल युजर मोडमा लगेर उसले राखिदिन्छ जस्तो सिङ्गल युजरमा लगेर उसले त्यसलाई राखिदिने भयो यो भनेको यस्तो आउँछ है अब यहाँ आइसकेपछि हामीले के गर्नु पर्यो त भने यो कमान्ड इस्यु गर्नु पर्यो माउन्ट माइनस ओ रिमाउन्ट आरडब्लु सिसरुट यो जुन फाइल सिस्टम छ यो फाइल सिस्टम रिड ओन्ली मोडमा हुन्छ आर्क मोडमा मात्रै हुन्छ त्यही भएर यसलाई हामीले फेरि रिमाउन्ट गरेर रिड र राइटमा हामीले राख्यो किनभने हामीलाई त पासवर्ड चेन्ज गर्नु छ पासवर्ड चेन्ज गर्ने बेलामा राइट पनि अप्सन के राइट पर्मिसन चाहियो त्यही भएर हामीले के गर्यौँ भने चाहिँ आरडब्लु भन्ने अप्सन राख्यौँ है माउन्टले के गर्छ भनेपछि कुनै पनि फाइल सिस्टमहरूलाई माउन्ट गर्ने काम गर्छ कि जस्तो मैले पेन ड्राइभ राखेँ है जस्तो मैले लिनक्स चलाइरहेको छु मैले पेन ड्राइभ मैले के गरेँ भने लिनक्स मसिनमा राखेँ विन्डोजमा जस्तै लिनक्स मसिनमा पेन ड्राइभ राख्ने बित्तिकै रिड गर्न सक्दैनौँ हामीले त्यो पेन ड्राइभलाई कुनै न कुनै लोकेसनमा लगेर माउन्ट गर्नुपर्छ त्यसलाई एट्याच गर्नुपर्छ त्यो कमान्ड भनेको माउन्ट MOUNT भयो है माउन्ट माइनस ओ रिमाउन्ट रिमाउन्ट भनेको फेरिबाट माउन्ट गर भनेको अनि आरडब्लु भनेको यो फाइल सिस्टममा हामीले के गर्न पाउने त रिड मात्रै गर्न पाउने कि राइट मात्रै गर्न पाउने कि आर मात्रै भयो भने रिड मात्रै गर्न पायो डब्लु मात्रै भयो भने राइट गर्न पायो आर र डब्लु भएको रिड र राइट दुइटै गर्न पायो अनि यसमा चाहिँ हामीले रुटको पर्मिसन थपिदिएको हो अनि त्यसपछि रन सिएच रुट टु एक्सेस द सिस्टम त्यो सिस्टमलाई एक्सेस गर्नको लागि अनि हामीले सिएच रुट भन्ने कमान्ड इस्यु गर्यौँ है इस्यु गरिसकेपछि नाउ चेन्ज द रुट पासवर्ड विथ द कमान्ड PASSWD ROOT अर जस्ट पासवर्ड अनि अब हामीले के गर्छौँ भने चाहिँ त्यसपछि कुनै पनि युजरको पासवर्ड चेन्ज गर्नको लागि कमान्ड भनेको
PASSWD ROOT or just PASSWD भन्ने भयो है type exit twice to reboot the system दुई चोटी हामीले एक्जिट गर्नु पर्यो सिस्टम रिबुट गर्नको लागि अनि सिस्टममा हामीले अब त्यसपछि हामी सिस्टममा हामीले नयाँ रुटको नयाँ पासवर्ड राख्छौँ अनि हामी त्यो पासवर्डबाट हामी लगइन गर्न सक्छौँ त्यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो भने रिस्टोर गर्नु पर्यो इटिसी स्याडो फाइललाई फेरि इटिसी स्याडो फाइल भनेको के हो भने यो स्ल्यास इटिसी भन्ने फोल्डरभित्र एउटा फाइल हुन्छ स्याडो र अर्को एउटा फाइल हुन्छ PASSWD भन्ने यो दुईवटा फाइलमा युजरको इन्फर्मेसन र क्रेडेन्सियलहरू स्टोर भएको हुन्छ स्ल्यास इटिसी स्ल्यास पासवर्डभित्र चाहिँ PASSWD भन्ने फाइल हुन्छ त्यो फाइलभित्र चाहिँ युजरको इन्फर्मेसन मात्रै हुन्छ अनि जुन हामीले युजरलाई पासवर्ड पनि दिएको हुन्छ नि त्यो पासवर्ड चाहिँ यो स्याडो फाइलमा गएर स्टोर भएको हुन्छ इन्क्रिप्टेड फर्ममा है जस्तो CDETC-भित्र CATCAT PA CATCAT ETC PASSWD यसमा चाहिँ के हुन्छ भने जति पनि यो पर्टिकुलर लिनक्स मसिनमा जति पनि युजरहरू छ त्यो युजरको इन्फर्मेसनहरू स्टोर भएको हुन्छ जस्तो विशाल साक्य भन्ने एउटा युजर छ होइन अनि त्यसको लागि युआइडी 1000 दिएको छ ग्रुप आइडी 1000 दिएको छ यसको फुल नेम विशाल साक्य भनेर भयो अनि यसको होम डिरेक्टरी चाहिँ होम भन्ने फोल्डरभित्र विशाल साक्य भन्ने एउटा फोल्डर बनेको छ र यसले कुन के अरे सेल चलाउन पाउने भनेर बिनब्यास भनेर भयो यो त भयो युजरको इन्फर्मेसन तर युजरको इन्फर्मेसनमा यहाँ जुन एक्स राखेको छ यहाँ पासवर्ड हुनुपर्ने हो यो पासवर्डलाई चाहिँ कहाँ लगेर राखेको हुन्छ भने इटिसी एसएचएडिओडब्ल्यु स्याडो भन्ने फाइलमा यसरी यहाँ स्टोर भएको हुन्छ जस्तो मेरो पासवर्ड चाहिँ यो भयो यति लामो उसले इन्क्रिप्टेड फर्ममा राखिदिएको हुन्छ यसरी है यो ड्यास ड्यास बिचमा यो आएको भनेको यसको पासवर्ड छैन भनेको यो युजरहरूको पासवर्ड म्यानेज गरेको छैन भनेको यो सिस्टमले बनाएको युजरहरू भयो जुन जस्तो रुटको पासवर्ड यहाँ भयो रुटको पासवर्ड यो छ होइन अब उसले यो इन्क्रिप्टेड फर्ममा राख्यो अब यसले इन्क्रिप्सन गरेर राखेको हुन्छ यो चाहिँ होइन प्लेन टेक्स्टमा राख्दैन प्लेन टेक्स्टमा राख्यो र कसैले यो फोल्डर यो फाइलमा एक्सेस पायो भने त उसले त्यो सिस्टममा भएको सारा युजरहरूको युजर नेम र पासवर्ड पाउने भयो सिम्पली एउटा यो फाइल मात्र लगेर होइन यो एउटा फाइल लिएर उसले सारा इन्फर्मेसन कलेक्ट गर्न सक्छ त्यही भएर के हुन्छ भने पासवर्डहरू जहिले पनि इन्क्रिप्टेड फर्ममा हुन्छ त्यसरी हामीले पासवर्ड चेन्ज गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने यसलाई फेरि रिस्टोर किनभने यो स्याडोको कन्टेन्ट चेन्ज भएको छ नि त हामीले सिङ्गल युजर मोडमा गएर जब के अरे रुटको पासवर्ड चेन्ज गऱ्यौँ त्यतिखेर हामीले त के गरेका छौँ अर्कै प्रोसेसको थ्रुबाट गएर रुटको पासवर्ड चेन्ज गरेको नर्मल लगइनबाट रुटको पासवर्ड चेन्ज गरेको होइन त्यही भएर त्यो हामीले के गर्नुपर्छ इटिसी स्याडो भन्ने फाइललाई रिस्टोर गर्नुपर्छ त्यही भएर यो कमान्डबाट रिस्टोर गर्ने अनि जुन हामीले के अरे एसी लिनक्सलाई डिसेबल गरेको थियौँ जिरो गरेर त्यसलाई फेरि हामीले के गर्छौँ इन्फोर्सिङ गरेर फेरि वान बनाउँछौँ भनेको त्यसलाई फेरि इनेबल गरिदिन्छौँ यति प्रोसेस गऱ्यो भने हाम्रो के हुन्छ भने लिनक्सको पासवर्ड चेन्ज हुन्छ जस्तो यो एउटा इक्जाम्पल हेरौँ अब मैले के गरेँ भने मैले लगआउट गरेँ है अब मैले के गरेँ भने लेट्स से रुटको पासवर्ड बिर्सेँ यो सिस्टममा होइन मैले रुटको पासवर्ड लगइन गर्न खोजेँ रुटको पासवर्ड मैले पासवर्ड बिर्सेँ होइन मैले पासवर्ड बिर्सेर रुटको पासवर्ड हो अब मैले के गर्नु पर्यो त भने रुटको पासवर्ड बिर्सेपछि त अब मैले यसलाई रिसेट गर्नु पर्यो रिसेट गर्नको लागि चाहिँ हामी के गर्छौँ भने ओके ल
यो मेरो सेन्टोएस हो, मैले यो ल्याबको लागि भर्चुअल मसिन एउटा क्रिएट गरेको छ वर्क स्टेसनमा। त्यो भर्चुअल मसिनमा मैले सेन्टोएस 7 इन्स्टल गरेँ। अब सेन्टोएस 7 इन्स्टल गरिसकेपछि म अब त्यो जुन मैले जुन मसिनको पासवर्ड मैले रुटको पासवर्ड बिर्सेको छु त्यसलाई मैले पावर अन गरेँ। पावर अन गरिसकेपछि यो आयो हामीसँग, होइन यसरी हामीले चेन्ज गर्न मिल्छ यसको अप्सनहरू, यो अप एरो डाउन एरोले। यो चाहिँ ग्रबको मेन्यु भयो। यो अहिले हामीले देखिरहेको स्क्रिनमा देखिरहेको भनेको ग्रबको बुट लोडरको मेन्यु हो। यो ग्रबको बुट लोडरले के गर्छ भने कुन अपरेटिङ सिस्टमलाई हामीले सेलेक्ट गर्ने भन्ने कुरो देखाउने हो। तर मेरो केसमा एउटा मात्रै अपरेटिङ सिस्टम भएको हुनाले उसले सेन्टोएस मात्रै देखायो। यदि मैले मेरो ल्यापटपमा मल्टी अप के अरे ड्युअल बुटिङ राखेर एउटा पार्टिसनमा विन्डोज इन्स्टल गरेँ, अर्को पार्टिसनमा लिनक्स इन्स्टल गऱ्यो भने त्यतिखेर एक्चुअल ग्रबको काम आउने थियो। तर अहिले चाहिँ के भयो भने मेरो सिङ्गल अपरेटिङ सिस्टम मात्रै भएको हुनाले उसले मलाई यो अप्सन सोध्यो कुन चाहिँ बाट बुट गर्ने। खास मैले सेन्टोएस बुट गर्ने भनेको यो माथिको अप्सनबाट हो। अब यहाँ चाहिँ मैले के गरेँ भने यदि मैले इन्टर थिच्यो भने के हुन्छ भने यो एउटा फाइल हुन्छ, यो फाइलमा सर्टेन कमान्डहरू लेखेको हुन्छ, त्यो कमान्ड एक्जिक्युट हुने हो। अब मैले पासवर्ड रिसेट गर्नको लागि के गर्छु भने यो फाइललाई एडिट गर्छु। एडिट गर्नको लागि मैले ई प्रेस गर्यो भने अब हामी त्यो फाइलमा गयौँ। त्यो फाइलमा गइसकेपछि यहाँ एउटा लिनक्स 16 भन्ने लाइन हुन्छ, यो है यो लाइन भनेको यो पुरै यहाँदेखि योसम्म UTF-8 एउटा लाइन हो है। त्यही भएर यहाँ हामीले के गर्नु पऱ्यो, राइट एरोले अब हामी यसलाई प्रेस गर्दै गएर हामी यहाँ यो स्टेपसम्म आउनु पऱ्यो। यहाँ हामीले के गर्नुपर्ने भनेर भनेको थियौँ भने यसलाई हामीले डिलिट गर्ने, यहाँ हामीले के लेखेका थियौँ rd.break अनि enforcing इन्फोर्सिङ इक्वल्स 0। इन्फोर्सिङ इक्वल्स 0ले चाहिँ के गर्छ भने मेरो लिनक्स मसिनमा बाई डिफल्ट कन्फिगर भएको एसई लिनक्स सेक्युरिटी लिनक्सलाई चाहिँ उसले डिसेबल गर्छ है। 0 भनेको लिनक्सको सेक्युरिटीलाई उसले बाई डिफल्ट 0 के अरे डिसेबल गर्यो। बाई हामीले लिनक्स इन्स्टल गर्ने बेलामा बाई डिफल्ट त्यो इनेबल भएको हुन्छ है, त्यसलाई अब हामीले त्यसलाई डिसेबल गर्यौँ 0 राखेर। अनि आरडी डट ब्रेकले चाहिँ के गर्छ भने अब योभन्दा तल अरू कमान्डहरू थियो, यो इनिटमा जान्थ्यो होइन, जस्तो इनिट 1, इनिट 2, इनिट 3, इनिट 4, इनिट 5, इनिट 6 हुन्छ, त्यो चाहिँ कुन रन लेभल भन्ने हुन्छ। जस्तो 1 भनेको सिङ्गल युजर रन लेभल हो भने अनि 6 भनेको हाम्रो ग्राफिकल युजर इन्टरफेस हुन्छ है, कुन रन लेभलमा जाने भनेर यो यहाँ लेखेको चिज हो यो। अब हामीले यहाँ आरडी डट ब्रेक लेख्ने बित्तिकै अब के भयो भनेपछि हाम्रो नर्मल एक्जिक्युसन ब्रेक भयो। अब हाम्रो जुन पहिला यो कमान्ड आरडी डट ब्रेक राख्नुभन्दा अगाडि जसरी लिनक्स रन हुन्थ्यो अब त्यसरी लिनक्स रन हुँदैन। कतिखेरसम्म रन हुँदैन त भने हामीले हाम्रो फाइल सिस्टमलाई माउन्ट नगर्दासम्म रन हुँदैन है। अब यति गरिसकेपछि आइदर F10 थिच्ने, F10 प्रेस गर्ने अथवा कन्ट्रोल एक्स प्रेस गर्ने, त्यो गरेपछि यसलाई मैले स्केप थिचेर म बाहिर आयो भने यसलाई मैले स्केप थिचेर म त्यही पोजिसनमा जान्छु। तर अघि नै हामीले चेन्ज गरेको कन्टेन्ट चाहिँ उडेर जान्छ, फेरि त्यो चाहिँ राइट भए हुँदैन। हेर त यहाँ हामीले लेखेको कन्टेन्टहरू राइट भएको छैन, त्यही भएर स्केप नथिच्ने कि त्यो कन्टेन्ट लेखिसकेपछि हामीले के गर्ने त भने आइदर F10 गर्ने अथवा कन्ट्रोल एक्स गर्ने है। आरडी डट बिआरइएके इक्व इएनएफओआर इन्फोर्सिङ इक्वल्स 0 अनि मैले के गरेँ भने कन्ट्रोल एक्स प्रेस गरेँ, अब मेरो सिस्टम रन भयो। तर सिस्टम रन हुने बेलामा सिङ्गल युजर मोडमा रन हुन्छ यो है, इनिट 1 रन हुन्छ। इनिट 1 रन भइसकेपछि अब मैले के गर्नुपर्छ, माउन्ट गर्नुपर्छ। माउन्टको लागि कमान्ड माउन्ट माइनस ओ रिमाउन्ट, अनि हामीले के गर्ने भनेको थियौँ, रिड र राइट गर्ने भनेको थियौँ हो, कुन सिस्टममा त सिस रुटलाई ठिक छ। मैले यो मिलेन नि, के भयो, ओके होइन अघि स्पेस भएकोले इस्यु आएको रहेछ। मैले अब के गरेँ, माउन्ट गरेँ, अनि त्यसपछि सिएच रुट सिस रुट गरेँ
अब मेरो के गर्ने भने चाहिँ अब यहाँ मैले पासवर्ड चेन्ज गर्नु पर्यो। पासवर्ड चेन्ज गर्नको लागि PASSWD मात्रै राखेर इन्टर गरे पनि हुन्छ अथवा रुट राखेर इन्टर गरे पनि हुन्छ। मैले इन्टर गरे, अब मैले के लेखे भने यो सब मैले एउटा कुनै पासवर्ड दिए, दुईचोटि पासवर्ड दिनुपर्छ, ओके अथेन्टिकेसन भयो, ठिक छ। अब यसपछि मैले एकचोटि एक्जिट गरेँ, फेरि अर्कोचोटि एक्जिट गर्नु पऱ्यो। अब मेरो सिस्टम रिबुट हुन्छ, सिस्टम रिबुट भइसकेपछि मैले के गर्नु पऱ्यो भने रुटबाट लगइन गर्नु पऱ्यो, अनि त्यसपछि रिस्टोर कन्फमा त्यो स्याडो फाइललाई फेरि रिस्टोर गर्नु पऱ्यो र एसी लिनक्सलाई फेरि इनेबल गरिदिनु पऱ्यो। यदि गरेपछि मेरो रुटको पासवर्ड रिसेट भयो। रुटको पासवर्ड रिसेट गरिसकेपछि अब त्यो सिस्टमलाई हामीले के अरे फाल्नु परेन है। अब मैले यहाँ रुटबाट लगइन गरेँ, नट स्टेटमा गएर आरओटी, अनि त्यसपछि रुटको पासवर्ड हाम्रो रिसेट भयो होइन, रुटको पासवर्ड हाम्रो रिसेट भयो होइन। रुटको पासवर्ड रिसेट भइसकेपछि रिएसटिओआर रिस्टोर कन माइनस भी इटिसी एसएचए डियुडब्ल्यू, यसरी हामीले स्याडो फाइललाई रिस्टोर गऱ्यौँ। अर्को चाहिँ सेट इन्फोर्स इक्वल्स वान गरेपछि अब फेरि हाम्रो के भयो भने एसी लिनक्स फेरि इनेबल भयो। यति गरिसकेपछि अब हाम्रो के भयो त भने पासवर्ड रुटको पासवर्ड रिसेट भयो। यो कमान्ड हामीले यदि इस्यु गरेनौँ भने के हुन्छ भने एकचोटि चाहिँ लगइन हुन्छ, फेरि हामीले यो मसिनलाई रिस्टार्ट गऱ्यौँ भने रुटको पासवर्ड पुरानै रुटको पासवर्ड आएर बस्छ है। त्यही भएर हामीले के गर्नुपर्छ भने यो रिस्टोर चाहिँ गर्नुपर्छ। रिस्टोर गरेन भने एकचोटि चाहिँ लगइन दिन्छ, अर्कोचोटिदेखि फेरि उसले पुरानै पासवर्ड खोज्छ। अब के भयो भने हामीले जुन चेन्ज गरेको पासवर्ड हो त्यो चाहिँ अपडेट भएर यो इटिसी स्याडो फाइलमा आएर राइट भएको हुन्छ। त्यही भएर यो रिस्टोर चाहिँ त्यो इस्युको त्यो पर्पजको लागि लेखेको हो। सेट इन्फोर्स चाहिँ हामीले के गर्छौँ भने एसी लिनक्स बाई डिफल्ट, हामी अघि नै बाई डिफल्ट इनेबल हुन्थ्यो, हामीले रुटको पासवर्ड चेन्ज गर्नको लागि इन्फोर्सिङ इक्वल्स जेरो गरेका थियौँ, त्यो इन्फोर्सिङ इक्वल्स टु वान बनाउनको लागि फेरि हामीले यो सेट इन्फोर्स इक्वल टु वान गऱ्यौँ। अब हाम्रो एसी लिनक्स फेरि यो सेक्युरिटी लिनक्स चाहिँ फेरि के हुन्छ रन हुन्छ, इनेबल हुन्छ। यसरी हामीले के गर्न सक्छौँ भने रुटको पासवर्डलाई रिसेट गर्न सक्छौँ। कुनै पनि लिनक्स मसिनको यदि रुटको पासवर्ड हामीले बिर्स्यौँ भने त्यसलाई चाहिँ हामी यसरी रिसेट गर्न सक्छौँ। ल आजलाई हाम्रो यो टपिक चाहिँ यति नै हो है।